नमस्ते सबैलाई मेरोबाट दशैंको हार्दिक शुभकामना। यसपालिको दशैंको उपलक्ष्यमा मैले सोचेको थिएँ यो सानो भिडियो तपाईहरुको लागि बनाउँछु भनेर। यो भिडियोमा चाहिँ मैले एकदमै सिम्पल है एकदमै सरल मेकअप लुक गरेको छु। अनि यो मेकअप लुक चाहिँ एकदमै छिटो है, नट जस्ट सिम्पल, तपाईले एकदमै छिटो पनि गर्न सकिन्छ है। दशैंको टाइममा हाम्रोमा ज्यादा टाइमै हुँदैन है, पाहुना आइरहेको, बिहान अब धेरै मिठो मिठो खानेकुरा बनाइरहेको, टिकाको टाइम आइसक्छ है, अनि हामी एकदमै हतारमा हुन्छ र त्यही कुराहरू एकदमै ध्यानमा राखेर मैले यो मेकअप लुक बनाएको छु, जुन चाहिँ तपाईलाई ज्यादा टाइम लाग्दैन, ज्यादा टाइम स्पेन्ड गर्नु परेन है। र म आशा गर्छु तपाईहरुलाई यो भिडियो मन पर्छ होला भनेर। मेकअप सुरु गर्नुभन्दा पहिला सबभन्दा इम्पोर्टेन्ट चाहिँ तपाईको हो स्किन मोइस्चराइजिङ है। मैले त अलरेडी मोइस्चराइज गरिसके र खाली मोइस्चराइज भन्दाखेरि यसरी लगाउनु मात्रै हैन, मजाले मसाज गर्नुहोस् तपाईको स्किनमा है मोइस्चराइजरलाई। त्यस्तो गर्यो भने के हुन्छ भने तपाईको फाउन्डेसन एकदमै राम्रो बस्छ। जस्तो तपाईले मोइस्चराइजर लगाउदिन है सोच्नुभयो या मोइस्चराइजर लगाउनु पर्छ भनेर हत्तालिँदै यसरी लगायो हैन, त्यस्तो गरे कि त तपाईको के हुन्छ भने तपाईको फाउन्डेसन राम्रो बस्दैन। फाउन्डेसन राम्रो बसाउनुको लागि एउटा ट्रिक हो, अब मोइस्चराइजर लगाउनु भन्दा बेसी पनि हैन है, ठिक्कैको मजाले मसाज गरेर है, मजाले यसरी मसाज गर्नुहोस् है स्किनमा, अनि अन्डर आइजमा मजाले लगाउनुहोस्, तपाईको फाउन्डेसन पनि दिनभरि एकदमै राम्रो बस्छ। लु तपाईले टाइम नोट गर्न थाल्दा भयो है, किनभने अब म चाहिँ प्राइमरदेखि सुरु गर्नेवाला छु है। प्राइमर लगाउनु चाहिँ एकदमै जरुरी हो, किनभने अब हाम्रो स्किनमा है धेरै खट्टाखुट्टी हुन्छ है, अनि के पो भन्छ जुन चाहिँ अब हेर्दाखेरि देखिँदैन है, तर अब जब मेकअपहरू लगाउनु थाल्छ हामीले फाउन्डेसन, अब जस्तै इक्जाम्पल दिउँ भने जब अब पेन्टिङ गर्छ है एउटा पेन्टरले, हाम्रो घरै बात गरौँ है, घरै पनि पेन्ट गर्दाखेरि चाहिँ सबभन्दा पहिला त पेन्टरले त त्यो के भन्छ प्राइमर लगाउँछ नि त है। प्राइमर लगाएर मजाले स्मुथ बनाउँछ नि त है वालहरू। त्यसरी नै हामीले पनि हाम्रो छालालाई चाहिँ एकदमै स्मुथ बनाउनु पर्यो। प्राइमरको चाहिँ त्यही काम हो। जति नै यहाँनिर यताउति खट्टाखुट्टी हुन्छ है, अब जस्तै हाम्रो ऑयली स्किनको पोर्स हुन्छ त्योहरू चाहिँ डल्लै मजाले स्मुथ गरिदिन्छ है। अनि पोर्सहरू छ भने अलिकति भए पनि ब्लर हुन्छ है। मैले चाहिँ यसपालि नाइकाको प्राइमर लगाएको छु। अनि यो प्राइमर लगाएपछि चाहिँ म के गर्छु भने अब तपाईहरुले राम्रो अब आफ्नो छाला हेर्नुभयो भने नि यहाँतिर हाम्रो चाहिँ अलिक डिस्कलरेसन हुन्छ, हामी चाहिँ छिट्टो डर्छ घामले, र अलिक यहाँतिर हेर्नुभयो भने मेरो अलिअलि कालो परेको छ यहाँनिर है, अनि अन्डर आईमा अलिअलि डिस्कलरेसन छ है, यहाँतिर पनि अलिक भए पनि डिस्कलरेसन, यहाँ हेर्नुहोस् पिम्पलको दाग धब्बा है, योहरू चाहिँ मलाई हटाउनु छ। र यसको लागि चाहिँ म पहिला कन्सिलर लगाउँछु है। पहिला चाहिँ अब डार्क सर्कल या डिस्कलरेसन छ, अब कन्सिलर सबभन्दा तपाईहरुले देखिहाल्नु भएको छ, ब्युटी इन्फ्लुएन्सरले ब्राइट कलरको कन्सिलर लगाउन आफ्नो स्किन भन्दा 2-3 शेड लाइट भन्छ हैन, त्यो चाहिँ अब राम्रो स्किन अलरेडी दामी स्किन हुनेहरुको लागि मात्रै हो कि, तर हाम्रो जस्तो यहाँ मेरो जस्तै अब तपाईको छ भने दाग धब्बा छ भने चाहिँ त्यसले चल्दैन। तपाईले चाहिँ कलर करेक्सन गर्नु पर्यो पहिला है। अब तर कलर करेक्सन अब त्यो एकदमै अब हेरी छ, अब निकै डरलाग्दो दाग धब्बा अब कतिजनाको चाहिँ उस हुन्छ नि, के पो भन्छ त्यसलाई क्या चाया परेको हुन्छ नि, ढ्याप चाया परेको, त्यस्तोमा चाहिँ फेरि अरेन्ज कलर करेक्टर लगाउनु पर्यो है। अब मेरो त त्यस्तो छैन, मेरो छ भने हल्का लाइट छ जुन चाहिँ यो कन्सिलरले पनि एकदमै छेलिन्छ, तर म लाइट कलरको कन्सिलर लगाउँदिनँ। त्यो लगायो भने चाहिँ नि म फुस्रै देख्छु क्या, फुस्रै देखिरहेको हुन्छ नि भक्कु मेकअप लगाएको जस्तै, त्यो चाहिँ बेसी मेकअप होइन कि, त्यो चाहिँ गलत मेकअप लगाएर देखिन्छ है। र म चाहिँ अब यो जस्तै म्याकको यो जुन चाहिँ म्याकको कन्सिलर र कलर करेक्टर प्यालेट हो, यसमा चाहिँ हेरिहाल्नुहोस् यो मेरो स्किन भन्दा धेरै डार्क कलर छ है। यो कलर चाहिँ म लगाउँछु कलर करेक्सनको लागि, यो चाहिँ पहिला छेल्नुको लागि है। र तपाईहरुलाई मैले जानी औंलाले पनि देखाउँदै छु, एकपट्टि औंलाले गरेर देखाउँछु है, अनि एकपट्टि चाहिँ ब्युटी ब्लेन्डरले। र म चाहिँ यही सजेस्ट गर्छु कि अब है ब्रशेसहरु किन्नु त जरुरी छैन,
अब ब्रस चाहिन्छ भने जरुरी त छैन। हुन त औँलाले पनि लागिन्छ, तर दामी फिनिसको लागि चाहिँ नि म ब्युटी ब्लेन्डर सजेस्ट गर्छु। ज्यादा पनि गर्दैन, 300-400 रुपियाँ या 200-300 रुपियाँतिर पनि पाइहाल्छ। यो यस्तो यस्तो स्पन्ज हुन्छ, यसलाई चाहिँ ब्युटी ब्लेन्डर भन्छ। यसले चाहिँ नि एकदमै राम्रो ब्लेन्ड हुन्छ क्या, राम्रो फिनिस हुन्छ। तर अब हेरी हो, कतिजनाको त अब औँलाले पनि हुन्छ। अब मलाई पनि औँला पनि राम्रै लाग्छ है लगाउनु, त्यति प्रब्लम चाहिँ लाग्दैन। तर औँलाले चाहिँ अलिक बेसी टाइम खाएको जस्तो लाग्छ क्या। है ब्युटी ब्लेन्डरले चाहिँ छिट्टो मजाले ब्लेन्ड भइहाल्छ नि त। अब यतापट्टि मैले कन्सिलर ब्युटी ब्लेन्डरले ब्लेन्ड गरेँ, यतापट्टि चाहिँ औँलाले है। यो चाहिँ मेरो एकदमै गो टु मेकअप है। म एकदमै हतारमा छु है, केही भएको छैन भने चाहिँ यही हो मेरो मेकअप स्टाइल। अब जब तपाईँले औँलाले गर्छ नि, प्लिज औँलाले यसरी चाहिँ नगर्नुहोस् है। त्यस्तो गर्यो भने चाहिँ नि तपाईँको राम्रो ब्लेन्ड हुँदैन, दाग धब्बा देख्छ है। हल्का जेन्टली यस्तो यस्तो गर्दा चाहिँ हुन्छ। यस्तो गर्यो भने चाहिँ नि अलिक छिटो पनि ब्लेन्ड हुन्छ र मजाले पनि ब्लेन्ड हुन्छ क्या। यसरी ड्याबिङ मोसन जस्तै, अब हल्का यस्तो यस्तो अब यस्तो यस्तो खालको मोसनमा क्या छिटो गर्नुभयो भने चाहिँ ड्याबिङ प्याटिङ भन्छ नि, त्यस्तो गर्नुभयो भने चाहिँ तपाईँको अब मैले यति गरेँ। अब तपाईँले सोच्नु हुँदै होला किन कालो न कालो भयो है, पहिलो अरेन्ज देखियो। तर यो एक्चुअलीमा चाहिँ एकदमै राम्रो, यसले चाहिँ कलर करेक्ट गर्दैछ मेरो है स्किन। अब नेक्स्ट चाहिँ नि म यसमाथि फाउन्डेसन लगाउँछु। फाउन्डेसन लगाएर चाहिँ यो चाहिँ एकदमै लाइट मेकअप हुन्छ। अब फाउन्डेसनले चाहिँ यसको हुन्छ नि जुन चाहिँ यो तपाईँले कलर डिफरेन्स देख्नुहुँदैछ, यसलाई निकै नै सेट गरिदिन्छ। इट विल ब्रिङ ब्याक द ओरिजिनल कलर है। एकै खेपमा भक्कु नगरौँ होला है, अलिअलि गरेर गरौँ होला, नभए सुक्छ नि फाउन्डेसन चाहिँ कि, र ब्लेन्ड गर्नु साह्रो पर्छ। र जहिले पनि क्या अब यो ट्यापिङ मोसनमै गर्नु, ताकि तपाईँको प्रडक्ट हुन्छ नि अब एकदमै नहल्लोस् भनेर। अब जग्गादेखि अब तपाईँले यस्तो गर्नुभयो भने त त्यो मुनि लगाएको कलर कलेक्टर त हरायो नि फेरि हो। अब यो अन्डर आईलाई पनि हल्का फाउन्डेसन लगाइदिनुहोस् है। यो चाहिँ एकदमै लाइट कभरेज मेकअप हो यो चाहिँ है। अब हेभी कभरेज गर्नु पर्यो भने त कन्सिलरै लागिन्छ, फाउन्डेसनको बदली त्यसको बादमा त कन्सिलर लागिन्छ। अगर मैले अब फाउन्डेसन छोडेर होइन म त कन्सिलरै लगाउँछु भनेको भए चाहिँ म यो मेरै कलरको फाउन्डेसन हो यो लगाउने थिएँ। अब जस्तै यहाँनिर हेर्नुहोस् ल, यो चाहिँ दाग अलिक साह्रो छ, यसले चाहिँ फाउन्डेसनले गएको छैन मेरो दाग है। तपाईँहरूको यस्तो दाग छ भने स्पट करेक्सनले अलिकति गर्दा हुन्छ हो। हल्का है गयो है, यहाँनिर जस्तै यहाँ भयो है। कन्सिलर चाहिँ फेरि हेभी कभरेज हुन्छ नि त। र नेक्स्ट चाहिँ हुन्छ नि अब अर्को इम्पोर्टेन्ट स्टेप चाहिँ के हो भने, अब तपाईँले देख्नु भएको छ इन्फ्लुएन्सर्सहरूले भन्दै गरेको आफ्नो स्किन टोन भन्दा ब्राइटर सेडको कन्सिलर लगाउनु भनेर है। अब चाहिँ त्यो गर्दैछु म है। अब यो हेरिहाल्नु, यो चाहिँ एकदमै ब्राइट सेड हो मेरो स्किन भन्दा। यो चाहिँ म अन्डर आई लगाउँछु। यो चाहिँ ब्राइटन गर्नुको लागि मेरो अन्डर आई। मलाई यो स्टेप चाहिँ मनपर्छ किनभने अचानक हुन्छ नि अब ब्राइटनेस ल्याइदिन्छ कि। यो यहाँ लगाउँदा भयो है, कहाँ मन इच्छा छ त्यहाँ लगाउँदा भयो। तर मैले चाहिँ अन्डर आई मात्रै लगाउँछु किनभने मेरो स्किन चाहिँ अइली छ कि, र केही फाइदा छैन हो। यहाँनिर प्लस फोरहेड पनि ठुलो छ हो, यत्रो ठुलो फोरहेडमा फेरि हो ब्राइटन गरिदियो भने त अझै ठुलो देखिन्छ। र म चाहिँ खालि अन्डर आई लगाउँछु। सरी है, भुलिहाल्दो रहेछ म चाहिँ। एकपट्टि चाहिँ ब्युटी ब्लेन्डर, एकपट्टि चाहिँ औँलाले गरेर देखाउँ भनेको त हतारको बेलामा है। छिटो यही त हुन्छ हतारको बेलामा। ल त अब भयो यो है। अब नेक्स्ट चाहिँ हामीले यो पाउडर लगाउनु पर्यो है। नाइकाको पाउडर हो त्यो। साँच्ची भन्दा कन्सिलर चाहिँ म्याकको थियो है, अनि फाउन्डेसन
मेबेलिनको र नाइकाको पाउडर लगाइदिउँ न है। यो भयो मेरो स्किन है। अब नेक्स्ट चाहिँ म तपाईहरुलाई आई स्याडो लगाएर देखाउँछु। अनि आई स्याडो चाहिँ मलाई एकदमै हुन्छ नि अब इम्पोर्टेन्ट लाग्छ है। जब मैले मेकअप सुरु गरेको थिएँ मैले पनि त युट्युबहरू हेरेर नै सिकेको थिएँ धेरै कुरा पहिला पहिला त। तर जब मैले कति खोजेँ नि रियलाइज भयो कि स्किनको ट्युटोरियल्सहरू त पुरै पाएँ, आई मेकअप पनि पाउँछ, तर हाम्रो जस्तो आँखाको लागि पाउँदैन, अलिक राम्रो खालके होइन सुहाउने खालके नै पाउँदैन। जे पनि हुन्छ प्रायः जस्तो त्यो हुन्छ नि अब रेस्ट अफ इन्डियामा उनीहरूको अलिक ठुलो ठुलो आँखा हुन्छ है, मजाको खप पोसेको मुन्द्रीहरू हुन्छ, उनीहरूको आँखामा सुट गर्ने आई मेकअपहरू मात्रै पाएँ। आई डोन्ट नो सायद तपाईँहरूलाई याद होला धेरै आर्टिस्टहरू, तर मलाई त कुनै पाउँदै पाइनँ है। र त्यो चाहिँ एकदमै धोका लाग्थ्यो मलाई है। अनि के पो भन्छ हाम्रो आँखा अब हेरिहाल्नुहोस् है, मेरोमा त झन् केही देख्दैन हो। अनि जसको मुन्द्री छ है, अब हाम्रो आँखाको टाइपमा पनि त धेरैजनाको मुन्द्री छ, उनीहरूको मुन्द्री पनि यति कम्ती र यति सानो यहाँ एकदमै यहाँ हुन्छ कि उनीहरूको पनि आई स्याडो राम्रो देख्दैन। अब काजल आइलाइनर त देखिन्ला, तर आई स्याडो फेरि ढ्याप ढ्याप लगाएको जस्तो देख्छ। हामीले त जति राम्रो लगाए कोसिस गरे पनि त्यो युट्युब हेरी हेरी सिके पनि है ढ्याप ढ्याप त्यो के भन्छ सिरियलको गुन्डिनीहरू जस्तो देख्ने भइहाल्छ है। र यो चाहिँ मैले पुरा नोटिस गरेको थिएँ र मेरो चाहिँ इच्छा थियो हुन्छ नि अब मेकअप सिकौँ है, सबैलाई सिकाउँ भन्ने यही सोचले चाहिँ मैले मेकअप कोर्स पनि गरेँ है। अनि सिकेँ पनि हाम्रो आँखामा पनि कसरी गर्दो रहेछ भनेर। तर त्यो पनि अब पुरा उस थियो, इट वाज अ लट अफ स्ट्रगल, किनभने त्यो यस्तो मेकअप स्टुडियोहरूमा चाहिँ प्रायः जस्तो त्यो इन्डियन अब रेस्ट अफ इन्डियामा हुन्छ नि अब जस्तो खप खप मुन्द्री भएको आँखा हुन्छ नि त्यस्तोमा मात्रै सिकाउने क्या। अलिअलि यताउति टिप्स त दियो, टेक्निक पनि दियो है उनीहरूले, धेरै कुरा सिके पनि लट अफ टेक्निक है। तर त्यहीबाट चाहिँ आफूले के सुहाउँदो रहेछ के सुहाउँदैन रहेछ हाम्रो आँखामा त्यो सिक्दै सिक्दै लिएर चाहिँ अहिले यतिको भएको छु है। अनि हाम्रो आँखामा चाहिँ एकदमै आइलाइनर काजल चाहिँ पटक्कै हुँदैन है। अब जसको मुन्द्री छ उनीहरूले त लाउँदा हुन्छ, तर माथि मात्रै लगाउनु, तल लगाउनु भएन। जस्तो माथि तल दुवैखेप तपाईँले काजल आइलाइनर लगाउँछ तपाईँको आँखा एकदमै सानो देख्न थाल्छ। एक त हाम्रो आँखा चिम्सो, त्यही माथि झन् चिम्सो देख्छ है। अनि हाम्रो जस्तो मुन्द्री भएकोले त लाउँदा पनि भएन है, किनभने मोटो काजल आइलाइनर लाउनु पर्यो। र प्रायः जस्तो यही सजेसन हुन्छ कि हाम्रो आँखाको टाइपको लागि चाहिँ नि एकदमै उतै नै नर्मल मजाको आई स्याडो नै लगाउनु भन्छ। यस हाम्रो आँखामा पनि त्यो गुन्डी नदेखेर नर्मल देख्ने आई स्याडो पनि हुन्छ, राम्रो देखिन्छ। तपाईँले मेरो योभन्दा अगाडिको भिडियोहरू हेर्नु भएको छ भने एकदमै सिम्पल आई मेकअपहरू गर्छु, ताकि मेरो चाहिँ किनभने सिक्ने पछि नै यही कारण थियो कि मैले सिकेर सबैलाई सिकाउनु पाऊँ भन्ने चाहिँ मेरो कारणै थियो। र तपाईँले हेर्नुभयो भने एकदमै सिम्पल आई मेकअपहरू मात्रै गरेको छु अहिलेसम्म मैले। नेक्स्ट हामी आई मेकअप गरौँला है। अनि जुन चाहिँ मैले आज आई मेकअप गर्नेवाला छु एकदमै सिम्पल, किनभने मलाई याद छ हाम्रो आँखामा एकदमै साह्रो छ आई मेकअप गर्नु है। सबभन्दा पहिला चाहिँ फेरि हामी लिउँ है लाइट ब्राउन कलर यो है। यसलाई चाहिँ नि अब हाम्रो मुन्द्री छैन है, तर हामीले अज्युम गर्नु पर्यो, सोच्नु पर्यो कि हाम्रो मुन्द्री छ भने कहाँ होस् है। अब अरू आँखाहरूमा त मुन्द्री झन्डै यहाँतिर हुन्छ है। त्यही सोचेर चाहिँ हामीले प्रडक्टलाई पनि त्यहीँनिर लगाइदिउँ है। अब जहाँ यो हड्डी फिल हुन्छ नि अरूको मुन्द्री चाहिँ त्यहाँतिर हुन्छ। र हामीले पनि आई स्याडोलाई त्यता नै लगाइदिउँ। अब जब मैले यो ट्रान्जिसन कलर लगाउँदैछु है, तपाईँले नोटिस गर्नुभयो भने यहाँदेखि सुरु गरेर यहाँसम्म मात्रै लगाउँदैछु है, कम्प्लिट यहाँसम्म लिएको छुइनँ। हामीले चाहिँ लानु भएन किनभने हाम्रो मुन्द्री छैन। हामीले चाहिँ इल्युजन त्यो के भन्छ देख्दाखेरि छ होला भन्ने खालके मात्रै क्रिएट गर्नु खोजेको है। अब नेक्स्ट यसलाई अलिकति डार्क बनाइदिउँ है। र त्यसको लागि चाहिँ नि म यो डार्क ब्राउन कलर लिँदैछु है। एक्सेस चाहिँ जहिले पनि ट्याप आउट गर्नु है। एक्स्ट्रा प्रडक्ट लिनु भएको छ भने हल्का ट्याप आउट गरिदिनुहोस् है। अलिअलि मात्रै लगाउनुहोस् एक खेपमा भक्कु कलर लगाएर चाहिँ नगर्नुहोस्। तपाईँले ब्लेन्ड पनि गर्नु सक्नु हुँदैन त्यसलाई है। जति सक्दो चाहिँ नि अब कम्ती लगाउँदै जाउँ है। अब एक खेपमा बेसी लगायो भने त नाही तपाईँले ब्लेन्ड गर्नु सक्छ, ज्यादा भइपठायो भने हो त्यहाँदेखि हाँसिरो देख्छ।
र हेर्दै जाउँ, अलिअलि लगाउँदै जाउँ कस्तो देख्छ है, सही भयो कि भएन त्यो हेर्दै जाउँ। र तपाईँलाई सही लागेन भने अझै एड गर्दा भयो है। यो चाहिँ अब मैले हेर्नुहोस् है एकदमै क्लिन ब्रस लिएर यसलाई फेरि ब्लेन्ड गर्दैछु। क्लिन ब्रस लिएर ब्लेन्ड गर्दाखेरि चाहिँ के हुन्छ भने अझै मजाले ब्लेन्ड भएर राम्रो देख्छ, सुन्दर देख्छ है। हो अब अलिकति मैले इल्युजन क्रिएट गरेँ, मेरो क्रिज छ या मुन्द्री छ भन्ने खालके। अब तपाईँले चाहे त अब यसलाई अब हुन्छ नि अब कतिवटा मेकअप देख्नु भएको छैन, यहाँनिर पनि लगाउँछ, यहाँसम्म लगाएको हुन्छ ब्राउन कलर है, हल्का यसरी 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 यो इनर आउटर कर्नर भन्छ कि आँखाको आउटर कर्नर, यहाँ लगाउँदा पनि भयो डार्क ब्राउन कलर चाहिँ मजाले लगाउँदा पनि भयो। तर आज चाहिँ मैले एकदमै सिम्पल लुक गरेको, जुन चाहिँ छिट्टो तपाईँले गर्नु सक्ने खालके लाइट ब्राउन लगाएँ, त्यहीमाथि हल्का डार्क ब्राउन लगाएँ। यो चाहिँ क्रिज छ भन्ने इल्युजन मात्रै क्रिएट गरेको, यतिमै 2 मिनटमै यतिमै तुरिदिइहाल्छु म यो है। अनि नेक्स्ट चाहिँ म के गर्छु भने अब यहाँबाट चाहिँ म नेक्स्ट चाहिँ यो कलर, अब नेक्स्ट चाहिँ यो कलरलाई चाहिँ म यहाँनिर बिचमा लगाइदिन्छु। म चाहिँ अब यो छिट्टो तुर्ने एममा है, हतार भएको बेलामा सुन्दरी देख्ने इच्छा तर टाइम छैन खालके मेकअप गरेको है आज चाहिँ। तर अब तपाईँको इच्छा अलिकति टाइम छ भने है एकपट्टि तपाईँले उस गर्दा पनि हुन्छ, त्यो आँखाको डिलमा चाहिँ नि तपाईँले अलिक डार्क ब्राउन लगाउँदा पनि भयो। यति मात्रै गरेर भएन है, मजाको राम्रो वेल ब्लेन्डेड पनि त देख्नु पर्यो है। र फेरि त्यही सेकेन्डमा जुन चाहिँ डार्क ब्राउन लगाएको थिएँ त्यही डार्क ब्राउन कलर चाहिँ लिएर हल्का है अझै यसलाई ब्लेन्ड गरिदिन्छु है, मजाको देख्छ नि। तपाईँले सोच्नु हुँदै होला अनि फर्स्टमा चाहिँ लाइट ब्राउन किन लगाएको, सिधै डार्क ब्राउन लगाउँदा पनि त हुन्थ्यो भनेर है। तर फर्स्टमा लाइट ब्राउन लगाउनु जरुरी हो, किनभने लाइट ब्राउन तपाईँले लगाउनु भएको छ भने चाहिँ तपाईँको डार्क लाइटको त्यो कम्बिनेसनले मजाले ब्लेन्ड भएको जस्तो देख्छ है। लाइटदेखि डार्क हुँदै गएको या डार्कदेखि लाइट हुँदै गएको जस्तो देख्छ। फेरि म लाइट ब्राउन कलर लिँदैछु, त्यो फर्स्टको लाइट ब्राउन कलर र त्यो डार्कलाई फेरि हल्का सा ब्लेन्ड। यतिमै छोडिदिन्छु है। अब चाहिँ म मेरो तल्लो आँखामा गर्छु है, र त्यसको लागि माथि तपाईँले जस्तो गर्नुभयो नि त्यही गर्दा हुन्छ। पहिला तपाईँले लाइट ब्राउन कलर लगाउनुहोस् है सानो ब्रसले है, ठुलो चाहिँ नलगाउनुहोस्, ठुलोले चाहिँ फेरि राम्रो देख्दैन। र डल्लै यसरी नलगाइहाल्नुहोस् है, हल्का यहाँ बिचसम्म छोड्नुभयो भने चाहिँ नि हाम्रो आँखामा राम्रो देख्छ। यहाँसम्म मात्रै लगाएर हुन्छ, यो ग्याप त्यहाँदेखि चाहिँ ग्याप छोडिदिँदाखेरि चाहिँ राम्रो देख्छ। त्यहाँदेखि चाहिँ अब चाहिँ म डार्क कलर लिँदैछु है। डार्क कलरले चाहिँ कर्नर्समा यो आई मेकअप चाहिँ मेरो एकदम हतारको क्या। अझै यो भन्दा पनि सिम्पल अरू आई मेकअप पनि छ जुन चाहिँ म एकदम गर्छु है हतारको बेलामा। तर अब अलिकति यो फेस्टिभ हो र अलिकति झिलिमिली पनि देख्नै पर्यो है। र हल्का यहाँनिर यो त्यो जुन चाहिँ यो माथिपट्टि मैले यो टल्किने कलर लगाएको थिएँ है, टल्कीको कलर सेम त्यही टल्कीको कलर मुनि लगाइदिन्छु है। आजकल फेसनमा छ नि यहाँनिर हाइलाइट गर्ने, राम्रो पनि देख्छ। हल्का लगाइदिउँ, मजाले हाइलाइट होस् है, राम्रो देख्छ नि। डन है, आँखा इज डन। अब हुनु त तपाईँहरूले आइल्यास लगाउँदा पनि भयो, जसलाई अब आइल्यास पुरा इच्छा छ रड छ है उनीहरूले त आइल्यास लगाउँदा पनि भयो। तर अब जसलाई छैन उनीहरूले कर्लिङ गरेर मास्कारा लगाउँदा पनि भयो। म चाहिँ कर्लिङ गर्छु किनभने अब हतारमा हुँदा त आइल्यास लगाउने कहाँ मौका पाउँछ हो। र आइल्यास चाहिँ कर्ल गरौँला। अनि जहिले पनि याद राख्नुहोस् है, मास्कारा लगाउँदाखेरि चाहिँ तपाईँले आइल्यास कर्ल गर्नै पर्छ। तपाईँले कर्ल नगरी यसरी यसलाई कर्ल नगरी तपाईँले नि आइल्यास लगाउनु भयो भने मास्कारा लगाउनु भयो भने चाहिँ नि
फेरि तपाईँको आइल्यास चाहिँ सबै मुनि फर्केको हुन्छ कि अनि हाँसै उठ्दो देख्छ। म यो मेबेलिनको मास्कारा लाउनेवाला छु। अनि यो मास्कारा चाहिँ राम्रो छ, मलाई मनपर्छ, हुन्छ नि। मुनि चाहिँ लाउँदिनँ म, किनभने मुनि मेरो आइल्यास छँदै छैन, एकदमै छैन है। माथि पनि अलिअलि छ। युजुअली म फेक ल्यास लगाउँछु, तर आज चाहिँ अब आई एम जस्ट सोइङ यु हतारमा गर्ने भिडियो। अब नेक्स्ट चाहिँ नि म ब्लस लगाउँछु है। यो पिङ्क लगाउनु पर्यो, यो नाइकाकै ब्लस हो, यो राम्रो छ यो ब्लस, यो किन्दा पनि हुन्छ है। ब्लस चाहिँ नि पिङ्कमै लगाउँछु है। म कन्टोर चाहिँ गरेको छुइनँ आज है, किनभने अब हतारमा हुँदा त कसले गरिबस्छ कन्टोर है। ब्लस चाहिँ एटलिस्ट लगाउनु राम्रो देख्छ। देयर यु गो, डन। आई एम डन विथ द मेकअप है, अलमोस्ट। आइब्रोज बनाउनु बाँकी छ, लिपस्टिक लगाउनु अझै छ। यो चाहिँ नाइकाकै हो आइब्रो पेन्सिल, राम्रो छ यो किन्दा हुन्छ, सजिलो छ, मलाई एकदमै सजिलो लाग्छ। यो चाहिँ म कति युज गर्छु। यो मेरोमा हुनु त पाउडरहरू पनि छ कि, पाउडर त्यो के भन्छ यो आइब्रो बनाउने पाउडरहरू, आइब्रो सेट। तर मलाई हुन्छ नि यो क्रिम चाहिँ एकदमै मनपर्छ। यो नाइकाको राम्रो लाग्छ, दिनभरि मजाले बस्छ। अब नेक्स्ट चाहिँ लास्ट, यो चाहिँ एकदमै फिनिसिङ हो मेरो है। फिनिसिङ चाहिँ के गर्छु म, लिपस्टिक लगाएर छु, त्यहाँदेखि आई एम डन फर द डे है। यो लिपस्टिक लगाउँदैछु लरियलको। सो आई एम डन। तपाईँले हेर्नुभयो कति सजिलो छ है, स्किन गर्नुहोस् है। आई स्याडो पनि मैले तपाईँलाई 2 मिनटमै गर्नु सक्ने आई स्याडो गरेर देखाएँ। आइब्रोज पनि सजिलो छ है, हतारमा भएको बेलामा त सट गर्नु त हो। त्यहाँदेखि लिपस्टिक एन्ड ब्लस, त्यति नै हो। तपाईँलाई इच्छा छ भने तपाईँले कन्टुरिङ गर्दा पनि हुन्छ है, अनि हाइलाइट लगाउँदा पनि हुन्छ। तर मेरो स्किन चाहिँ अइली छ र म हाइलाइटर चाहिँ लगाउँदिनँ। बाँकी दिन अब टाइम भएको बेलामा त कन्टुर पनि गर्छु, राम्रो लाग्छ है। तर यो चाहिँ हतारको मेकअप हो र मैले एकदमै हतारमै गरेको छु र हतारकै खालके देखाएको छु। र केही भुलचुक भयो भने माफ गरिदिनु होला है। मैले सानो चिटिङ गरेँ तपाईँहरूसँग। मैले अघि मास्कारा आइल्यास है, आइल्यासमा मास्कारा मात्रै लगाएको थिएँ, तर मैले अफ क्यामेरा मैले फेक ल्यास पनि एड गरेँ। र आशा गर्छु तपाईँहरूलाई मेरो भिडियो, आजको भिडियो मन पर्यो होला। यति नै हो, यो थियो मेरो एकदमै सिम्पल सजिलो गो टु मेकअप लुक है। एकदमै फेस्टिभ पनि, एट द सेम टाइम पनि कम्ती लाग्ने। र तपाईहरुलाई मेरो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला र कमेन्ट पनि लेखिदिनुहोस् है। अनि केही क्वेशन छ भने तपाईहरुले इन्स्टाग्राममा मलाई मेसेज गर्दा हुन्छ, फेसबुकमा गर्दा पनि हुन्छ, यो युट्युबको कमेन्ट सेक्सनमा पनि छोड्दा हुन्छ है। अनि सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ यो हो भने अगर है तपाईहरुले अब राम्रो मेकअप गरौँ है, मेकअपमा राम्रो स्पेन्ड गरेर राम्रै गरौँ भन्ने इच्छा छ भने चाहिँ एक दुईवटा रेकमेन्डेसन मेरोबाट है। सबभन्दा इम्पोर्टेन्ट चाहिँ मेकअपमा टुल हो है, टुलमा चाहिँ कम्प्रोमाइज नगर्नुहोस् है। तपाईहरुले फाउन्डेसन र कन्सिलरको लागि ब्युटी ब्लेन्डर मैले देखाइहालेँ, अलिअलि फाउन्डेसन कसरी चाहिँ हुन्छ नि, हातले गर्दा कस्तो हुन्छ, औँलाले गर्दा कस्तो हुन्छ, ब्युटी ब्लेन्डरले गर्दा कस्तो हुन्छ। औँलाले पनि गर्नु सकिन्छ, हेर्नु भयो यतापट्टि राम्रै गरे सेम देखिरहेको छ, केही डिफ्रेन्स छैन है, गर्दा हुन्छ। तर क्या मलाई चाहिँ बेसी मेहनत र बेसी टाइम लाग्छ, त्यो हुन्छ नि अब गर्दा हुन्छ है। तर ब्युटी ब्लेन्डरले चाहिँ एकैछिनमा छिटो फटाफट भइहाल्छ है, मजाले स्मुथ पनि देखिन्छ, एकदमै फिनिस राम्रो हुन्छ। अनि अर्को इम्पोर्टेन्ट टुल चाहिँ पाउडर ब्रस हो है। अब पाउडरको लागि त प्रायः जस्तो स्पन्ज लगाउँछ, तर स्पन्जले चाहिँ नि एकदमै केकी भएको जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यो कोही बेला टचअपको लागि चाहिँ अब बाहिर पार्टीहरू कहाँ हुँदाखेरि त ब्रस बोकेर कहाँ यस्तो गरिबस्ने है, त्यति बेला चाहिँ हल्का टचअपको लागि चाहिँ ठिकै छ कि। तर अब मजाले सेट, तपाईँको मेकअप राम्रो सेट होस्, मजाले सेट होस् भन्ने इच्छा छ भने चाहिँ तपाईँहरूले नि एकदमै ब्रसमा स्पेन्ड गर्नुहोस् है। बेसी लाग्दैन, ब्युटी ब्लेन्डर पनि
पनि 300-400 रुपियाँ, त्यो ब्रस 1000 रुपियाँभन्दा कम्ती नै गर्छ, 600-700 800 रुपियाँहरूमा त पाइहाल्नुपर्ने है। अनि अर्को इम्पोर्टेन्ट तपाईँको टुल हो आई स्याडोको टुल। हाम्रो आँखामा त्यति राम्रो हुँदैन आई स्याडो, र त्यसले गर्दाखेरि हुन्छ नि त्यो अब आई स्याडोमा फ्री पाउँछ नि त्यो स्पन्ज, त्यो चाहिँ युज नगर्नुहोस्, त्यसले राम्रो लागिँदैन है। तपाईँले राम्रो लगाउनु छ भने, राम्रो ब्लेन्ड भएको देख्ने इच्छा छ भने चाहिँ तपाईँहरूले राम्रो आई स्याडो ब्रसमा स्पेन्ड गर्नुहोस्। आजकल त धेरै कम्पनीहरूले ब्रसहरू बनाउनु थालेको छ, त्यो राम्रो राम्रो बनाउँछ है। मैले पनि त्यो 300-400 रुपियाँकै ब्रस युज गर्दैछु है। एउटा आई स्याडोको ब्रस 300-400 रुपियाँ लाग्छ, र जतिवटा ब्रस युज गरेको छु त्यसको त्यसको डिटेल्स पनि म डिस्क्रिप्सन बक्समा छोडिदिन्छु, तपाईँहरूले पढ्नुहोस् है। अनलाइन नाइकामा पाइहाल्छ यो ब्रसहरू, तपाईँहरूले किन्दा हुन्छ, एकदमै राम्रो छ है। र त्यो बाहेक अरू जतिवटा प्रडक्ट्स युज गरेको छु त्यसको पनि डिटेल्स म डिस्क्रिप्सन बक्समा छोडिदिन्छु है। आशा गर्छु तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो, र तपाईँहरूले मलाई सजेस्ट गर्दा हुन्छ नेक्स्ट तपाईँहरूलाई के हेर्ने इच्छा छ, र त्यही हिसाबले म भिडियो बनाउँला है। ल सबैलाई एकदमै दसैँको एकदमै हार्दिक शुभकामना वान्स अगेन। टेक केयर एन्ड बाई बाई।